गुड मर्निङ एभ्री वान. अहिले हामी चन्दनबारीमा छौँ. अब चन्दनबारीबाट चियासिया खाएर नास्ता गरेर अब माथि गोसाइकुण्डको लागि निस्किँदैछौँ. अब लौरीविनायक पुग्नलाई 2 घन्टा जति लाग्छ अरे. त्यहाँ लौरीविनायकबाट चाहिँ गोसाइकुण्ड 6-7 घन्टाको यात्रा हुन्छ. सकेसम्म हामी आज बेलुकै पुग्छौँ, नत्र भोलि बिहानै. यात्रुलाई सहज होस् भनेर, गोसाइकुण्ड यात्रुलाई सहज होस् भनेर यस्तो बाटो बाटोमा यस्तो प्रतीक्षालयहरू टहराहरू बनाइएको छ. गोसाइकुण्डको लागि चाहिँ लामो यात्रा लाग्दो रहेछ लगातार. हामी चोलाङ पाटी आइपुगेका छौँ. यसपछिको स्टेसन भनेको लौरीविनायक हुनेछ. Hello, what's up? Everything fine? Fine. How are you, Manu? No. Here, what's up? तपाईँको सबै परिवारै यहीँ बस्ने हो? कहिले दिदीहरू? दिदीहरू तल गाउँमा छ. कहाँ? यहाँबाट ठुलो स्याप्रो भन्ने ठाउँ. ठुलो स्याप्रो मेरो त्यहाँबाट होटेल छ कि. अनि तपाईँहरू माथि गएपछि ठुलो गाउँ देख्छ. ठुलो स्याप्रो भन्ने ठाउँ. गाउँ ठुलो छ. पहिलाको यो सबै स्याप्रु गाविस. यहाँ चाहिँ तपाईँ एक्लै बस्ने? हजुर, यहाँ चाहिँ तपाईँ एक्लै बस्ने? यहाँ बहु छोरा बस्छ. अहिले त्यो छोरा अकीको छोरा. हामी चोलाङ पाटीमा खाजा खाएर अब लौरीविनायकतर्फ हिँड्दैछौँ. मम्मी कस्तो लागिरहेछ? पहिलोचोटि चढ्यो भएर रमाइलो भइरह. अहिले लौरीविनायक आइपुगेका छौँ. लौरीविनायकको चिसो वातावरण, सबैतिर कुहिरोले ढाक्न थाल्यो. सिनहरू त्यति राम्रो आउन छोड्यो. नत्र यहाँनिर यी अब धुपी सल्लाहरूका रुखहरू होचा होचा हुँदै गएका बुट्यानहरू, पारिपट्टि लामटाङ हिमालको सुन्दर दृश्य, अनि त्यसपछि पारि पारि ठुला ठुला जङ्गल भिर पहराहरू, सबैपट्टि डाँडाहरू पनि होचा हल्का मिलेका, त्यो राम्रो वातावरण देखिएको छ. तर अहिले अलिकति कुहिरो नलागेको भए धेरै राम्रो सिन देखिन्थ्यो. ल गएँ है सबैजना. ल आन्टी गएँ है त. ल अङ्कल राम्रो जानु, बिस्तारै जानु. ठाडो उकालो छ. अब एउटा थुम्को आउँछ नि, त्यसपछि त तेर्सो छ अरे गोसाइकुण्ड जानको लागि. यो 4150 मिटरको उचाइमा छ. अब यहाँबाट गोसाइकुण्ड चाहिँ 2 घन्टाको बाटो. गोसाइकुण्ड 4380 मिटरको उचाइमा छ. अब यहाँबाट लगातार 2 घन्टा हिँड्नुपर्छ अनि बल्ल पुगिन्छ गोसाइकुण्ड. अहिले यो कुहिरो हुस्सुले छेकिरहेछ, नत्रै सुन्दर दृश्य देखिन्थ्यो. गोसाइकुण्डको लागि गेट आइपुग्यो.
गेट बनेको रहेछ। अब हामी एक डेढ घन्टाको तेर्सो बाटोपछि गोसाइकुण्ड पुग्छौँ। अब लगभग लगभग उकालो सकिएको जस्तो अवस्था छ। अब यो गेट अनि यहाँ एउटा लेखहरू देखिएको छ, जन्मी जन्मभूमिष्ठ स्वर्गावती गरिएपछि यो 77 साल आश्विन महिनाको 11 गते लेखिएको रहेछ। अब यो रमाइलो वातावरण छ। अहिले त कुहिरोहरू लागेको हुनाले त्यति भिजन छैन, भ्यू राम्रो देखिएको छैन। अब यताबाट अब गोसाइकुण्डको पाटोतिर लाग्छौँ। अब हामी यतापट्टि चाहिँ अब चोलाङपाटी लौरीबिना एक अनि तल देखिएको थियो स्याप्रु त्यो सबैलाई अब हामी छोडेर त्यो पाटो अब छोडेर हामी अब यताबाट यो दाहिने यो डाँडाको ठिक्क दाहिने पाटो हुँदै तेर्सै चाहिँ अब 1 घन्टामा हामी गोसाइकुण्ड पुग्छौँ। त्यसपछि गोसाइकुण्डमा सिन कस्तो देखिन्छ, भ्यू कस्तो हुन्छ, यस्तै कुहिरो लाग्यो भने त अलिक हल्दै हुन्छ। त्यसपछि हामी त्यहाँ प्रस्तुत हुनेछौँ। सुन्दर झर्ना, यहाँ ढुङ्गाहरू पनि सुन्दर छ, कुदिएको जस्तो। हामी अब गोसाइकुण्ड 1-2 घन्टामा पुग्छौँ। यहाँ यो सेतो झर्ना छ, दुध जस्तै सेतो। गोसाइकुण्ड नजिकै आइपुगेका छौँ। यहाँ कुण्ड पनि देखिएको छ, गोसाइकुण्डभन्दा तलको कुण्ड। अब हामी यही बाटो हुँदै 15-20 मिनटमा गोसाइकुण्ड पुग्छौँ। गणेशको मूर्ति छ। हामी अघि यो बाटो आएको हो, ठाडो उकालो छ। यहाँबाट उकालो सकियो, हामी जाँदैनौँ। सबभन्दा हाइट अब यति नै हो। अब हामी ओह्रालो जान्छौँ। यता देखिएको छ बाटो, अब त्यो पर देखिएका घरहरू चाहिँ होटलहरू चाहिँ गोसाइकुण्ड मेराका होटलहरू हुन्। अब त्यो गोसाइ तल एउटा पानी झरेको सानो झरना जस्तो देखिन्छ, त्यो गोसाइकुण्डबाट झरेको पानीको मूल हो। अब हामी लगभग गोसाइकुण्डको नजिक 15 मिनट जति नजिक आइपुगेका छौँ। यहाँ अब उका ओह्रालो सुरु भयो। अब उकालो सकिएर लास्टतिर ओह्रालो रहेछ। यहाँ सुन्दर दृश्य देखिएको छ, पुरै खतरनाक ओह्रालो छ। त्यही 108 वटा गुण्ड छ अरे टोटल, सानो ठुलो गरेर। अब यो अगाडि बाटोबाट चाहिँ गोसाइकुण्ड पुगिन्छ।
Gosaikunda aipugyo. Gosaikunda yata chai. हामी अहिले गोसाइकुण्ड झर्दै छौँ. यहीँ तल्लोपट्टि छ 200-300 मिटर तल. यहाँ होटलहरू टन्नै रहेछन्. यहाँ होटलहरू त यति महँगो कि वाइफाईको पासवर्ड हान्दै नि 300 रुपियाँ लिँदो रहेछ. अरू कुरा त अब छोड्दिनँ. लास्ट टाइम महँगो. सुन्दर छ दृश्य, रमाइलो छ. अलिक घाम लागेर अलिक क्लियर भएको छ. अघिसम्म हुस्सु थियो. हामी अब गोसाइकुण्डलाई को पानी छुन जाँदैछ. नुहाउन त त्यस्तै यहाँ लास्टै जाडो छ. पानी त लिएर जान्छ. सुन्दर दृश्य देखिएको छ. रोहन, रोहन कस्तो लागिरहेछ? मलाई एकदमै जाडो लागिरहेछ. मलाई र मम्मीले मात्रै थियो होला जाडो लागेको. यहाँ घन्टी पनि रहेछ. घन्टी बजाउनु त होला. यो ए यो शिव क्षेत्र शिवको हो. गोसाइकुण्ड भने शिव हो. शिव चाहिँ पुरा समुद्र मन्थन गर्दा निस्केको बिस. हजुर, अब छोडिदिउँ भने संसार ध्वस्त हुने. अब के गर्ने त भन्दा शिवलाई खान लाग्यो. शिवले खाए खाना त अब निल्दिउँ भने फेरि दिशाबाट गएर ध्वस्त हुन्छ. अब हुक्कलिदिउँ भने त्यसैले चाहिँ असर गर्छ भनेर त्यो घाँटीमा दबाउनुको निम्तिमा अनि उनले चाहिँ यो हिमाल हिमाल चाहर्दै हिँडे. चिसो ठाउँहरू त्यही क्रममा यहाँ आएर शिवले चाहिँ त्रिशुलले हानेर पानीको धारा निकाले. चिसो पानी घाँटीमा लगायत राखेपछि उनलाई शान्त भयो, शीतल भयो. त्यही भएर त्यही त्रिशुलले हानेर चाहिँ पानी निकालेको हुनाले यसको नाम त्रिशुली रह्यो. यो त्रिशुलीको यसबाट बगेर जाने नदी नै त्रिशुलीको मुहान भनेर मानिन्छ. यो अर्थले गर्दा नि गोसाइकुण्ड चाहिँ धार्मिक तथा पर्यटकीय रूपले एकदमै महत्त्वपूर्ण मानिएको छ. यहाँ शिव मन्दिर बनाइएको छ. त्यहाँ शिव बसा पनि राखिएको छ. त्यस्तै शिवले त्रिशुलले हानेर निकालेको पानी भिडियो खिच्या हो र शिवले त्रिशुलले हानेर निकालिएको पानी ऊ त्यो पर जहाँ चाहिँ तोरणहरू झिलिमिली गराइएर राखिएको छ त्यहाँनिरको मूल त्यहाँ चाहिँ त्रिशुलको तिनवटा टुँडा जस्तै गरेर तिनवटा धारा निक्लिएको छ. त्यसैको आधारबाट चाहिँ यो त्रिशुली रहेको कुराहरू धार्मिक ग्रन्थहरूमा पाइन्छ. अब यहाँ चाहिँ गोसाइकुण्डको मन्दिर यो 1380 हेक्टरमा फैलिएको रहेछ. 625.55 मिटर लम्बाइ होला. चौडाइ 302 मिटर. उचाइ चाहिँ 4700 मिटरसम्म रहेछ समुद्र सतहबाट. यहाँ चाहिँ 100 भन्दा बढी प्रजातिका फुलहरू बिस पदमचाल जटामसीहरू पाइँदो रहेछ. यहाँ चरो बेबी सुहास
काली जुरे आदि चराहरू पनि पाइँदो रहेछ। यो त एकदमै सांस्कृतिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण, धार्मिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो। यो सुन्दर छ, रमणीय छ। अहिले चाहिँ यो पानी जमेको छैन, यहाँ चाहिँ चैत फागुन चैततिर चाहिँ पुरै पानी जम्छ अरे। अन्त गोसाइकुण्ड मन्दिर पनि छ, हामी घुमाइरहेका छौँ। यो लामटाङ नेसनल पार्क क्षेत्रमा पर्दो रहेछ। जय शम्भो। त्यो 40-80 मिटर रहेछ। त्यो ताल पुरै हिउँ हिउँ थियो कहिले चैततिर, चैतमा आदिन अघिल्लो दिन ठुलो हिउँ पऱ्यो नि त, उसमा लौरीबिना आएको थियो। यहाँ आइपुगिन्छ जस्तो लागेको थिएन अहिले केटाहरूको हालचाल देख्दा। लास्टै उकालो मित्र सुरु गर कति बेला। नमस्कार, आज हामी गोसाइकुण्ड आइपुगेका छौँ। गोसाइकुण्डको यो पवित्र तीर्थस्थल घुम्न पाउँदा साह्रै खुसी लागेको छ। यो समुद्री सतहबाट 43-80 मिटरको हाइटमा पर्छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो धेरै अल्टिच्युडमा भएको हुनाले कतै रुख बिरुवाहरू छैनन्, सारा साना भुटियानहरू झाडीहरू मात्र देखिन्छ। अब हिउँद लागेको हुनाले यो झनै फुइलिन थालेको छ। जब जब बर्खाको सिजन लाग्छ यहाँ हरियाली सारैतिर हरियालीहरू छाइरहेको हुन्छ भने अब हिउँदमा यहाँ पुरै हिउँ हुन्छ। अझ अधिकांश हिउँदको समयमा यो तालको पानीमा बरफ जमेको हुन्छ, अनि यो तालमा लौरो गाडेर कतिको कडा छ भनेर हामी हिउँदै तालको बिचबिचमासम्म पनि पुग्न सक्ने अवस्था रहन्छ हिउँदमा भने। अहिले यो बर्खाको बेलामा चाहिँ यो एकदमै कञ्चन देखिएको छ। यहाँहरूले देख्नुहुन्छ यो निलो पानीको छाल पुरै तरङ्गित भएर, हावाको तरङ्ग सँगसँगै तरङ्गित भएर बगे जस्तो देखिन्छ। यही तालको यो पवित्र सुन्दर हावामा हाम्रो मनै कता कता खुसी भइरहेको अवस्था छ। अब यसमा नुहाएर नुहाइयो भने यो एकदम पवित्र भइन्छ भन्ने जनविश्वास छ। अब यसबाट निस्किएको नदी नै त्रिशुली नदी हो। किन यो त्रिशुली नदी भनियो, यो गोसाइकुण्ड किन पवित्र छ भन्ने कुराहरू धार्मिक ग्रन्थहरूमा उल्लेख भएअनुसार भगवान् शिवले जब समुद्र मन्थन गर्दाखेरि निस्केको विषलाई चाहिँ अब निलिदिनुभयो, रक्षाको निम्तिमा खानुभयो। खाइसकेपछि अब त्यसलाई निलेर गरियो भने पनि त्यो दिशाबाट गएर संसार ध्वस्त बनाउने र उकेलिदियो भने पनि त्यसले संसार ध्वस्त बनाउने भएको हुनाले त्यसलाई घाँटीमै दबाउनु भयो र त्यो पीडा सहन नसकेर सारा हिमालयका कुण्ड कुण्ड हिमालय हिउँको चिसो ठाउँहरूमा घुम्नुभयो। अब त्यो घुम्ने क्रममा यहाँ आइसकेपछि त्रिशुलले हानेर शिवले चाहिँ पानी का धारा निकाल्नु भयो। यो चिसो पानी घाँटीमा राखेर बसेको कारणले उहाँलाई डाहा पीडा चाहिँ कम भएको अनुभूति भयो र यस अर्थले गर्दा नि यो गोसाइकुण्डको ज्यादै महत्त्व छ। र यही त्रिशुलले हानेर निकालिएको पानी भएको कारणले यसबाट निस्किएको नदीलाई त्रिशुली भनिएको छ र यो त्रिशुलीको शिर मानिन्छ यसलाई। हुन त चाइनातिरबाट आएको चाहिँ भोटबाट आएको भोटे कोसीहरू धेरै ठुला छन्, तैपनि यसलाई चाहिँ त्रिशुलीको शिर मानेर मानिएको छ। यस अर्थले गर्दा यो एउटा पवित्र धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास भएको कुरा हामीले यहाँ देख्न सक्छौँ। यहाँ होटलहरू चलेका छन्, थुप्रै मान्छेहरू, अझ विशेष गरी जनै पूर्णिमाको दिनमा यहाँ ठुलो मेला लाग्छ। यहाँ धेरै मान्छेहरू नेपाल भारत लगायतका धेरै ठाउँबाट हिन्दू धर्मावलम्बीहरू त्यस्तै अन्य मुलुकहरूबाट युरोप अमेरिका लगायतका मुलुकहरूबाट विभिन्न पर्यटकहरू यसलाई हेर्न यसको मनोरञ्जनमा चाहिँ आफूलाई भुलाउनको निम्तिमा
आएको आउनुहुन्छ, धेरै भिड हुन्छ त्यति बेला, ठुलो जात्रा लागेको हुन्छ। यो गोसाइकुण्ड को चाहिँ महत्त्व ज्यादै नै भएको कुराहरू यहाँहरूलाई पनि महसुस हुन्छ। हस् त घरलाई नै जल भर्दै हुन्छ, त्यहाँ बस्यो भने त एक चिसोले कठ्याङ दिन्छ। यो गोसाइकुण्ड हो, यता गोसाइकुण्ड हो भने उता त्यतै भैरवकुण्ड हो, दुइटै नजिक नजिक छ।